साथीहरु, देशमा केपी ओलीको सरकार आए पनि तपाईको घरमा चाहिँ त्यही श्रीमतीकै सरकार चल्नी छ र तपाईले चाहिँ जीवनभर नेपाली जनता बनेर बस्नु पर्ने छ। यानि कि जे गरे पनि सहेरै चुप लागेरै बस्नु पर्ने छ। आखिर यो श्रीमती भनेको के हो? आखिर यो बुढी भनेको के हो त? आर्मी, पुलिस, चोर, फटा, डाका, गुण्डाहरु, दुश्मनहरु हामीसँग डराउँछन् अनि हामी घरमा आफ्नो बुढीसँग डराउँछौं। नेता, म जनतालाई भाषण दिन्छु र जनतालाई मूर्ख बनाउँछु अनि घरमा मेरो बुढीले मलाई भाषण दिन्छे अनि मलाई मूर्ख बनाउँछे। शिक्षक, मास्टर, म स्कुल क्याम्पसमा विद्यार्थीलाई लेक्चर दिन्छु अनि घरमा मेरो बुढीले मलाई लेक्चर दिन्छे। सार्की, म ठोकठाक पारेर जुत्ताहरूको मर्मत गर्छु अनि घरमा मेरो बुढीले मलाई ठोकठाक पारेर मेरो मर्मत गर्छे। व्यापारी, म ग्राहकहरूलाई लुट्छु अनि घरमा मेरो बुढीले मलाई लुट्छे। हाकिम, अफिसमा म सबैको हाकिम हो तर घरमा मेरो बुढी हाकिम हो र म मेरो बुढीको नोकर। डाक्टर, म मेरो दबाईले सबैलाई ठिक गर्छु अनि सबैको ओखती गर्छु अनि घरमा मेरो बुढीले आफ्नो ठुल्ठुलो स्वरले मलाई ठिक गर्छे अनि मेरो ओखती गर्छे। एकाउन्टेन्ट, म सबैको हिसाब किताब राख्छु अनि घरमा मेरो बुढीले मेरो हिसाब किताब राख्छे। जज, वकिल, म अदालतमा फैसला सुनाउँछु अनि न्याय गर्छु अनि घरमा मेरो बुढीले फैसला सुनाउँछे अनि म न्याय नपाएर भौतारी रहन्छु। पागल खानाको डाक्टर, म पागलहरूलाई ठिक गर्छु अनि घरमा मेरो बुढीले मलाई पागल बनाउँछे। नेपाली टकिङ टम, म मेरो भिडियोहरूले सबैलाई वाक्क दिक्क लाउँछु अनि घरमा मेरो बुढीले मलाई वाक्क दिक्क लाउँछे। त्यसैले साथीहरू, डिसिजन तपाईँहरूको आफ्नै हातमा छ। जीवनभर कुमार भएर बस्नुहोस् र खुसी रहनुहोस् र जुन जुन साथीहरूले बिहे गरेर लाग्नु भएको छ उहाँहरूलाई भिरबाट हामफाली गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। र जुन जुन साथीहरूले बिहे गरिसक्नु भएको छ उहाँहरूलाई भगवान्ले तपाईँको रक्षा गरून्। साथीहरू, यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला र बेला बेलामा हि हि हा हा हो हा हा गर्नको लागि नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।